हेलो साथीहरु, बालकुमारी पिएल ट्रेडर्स युट्युब च्यानल मार्फत स्वागत गर्न चाहन्छु र आज म तपाईहरुलाई अनलाइन थ्रु आफ्नो प्रोडक्टलाई कसरी सेल गर्ने भन्ने विषयमा कुरा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरेर साथ दिनु होला। धेरै व्यक्तिहरुबाट प्रश्न आउने गर्छ अनि प्राय धेरै नै कमेन्ट अनि मेसेज मार्फत आफ्नो प्रोडक्टलाई चाहिँ अनलाइनबाट कसरी सेल गर्न सकिन्छ भन्ने विषयमा चाहिँ क्वेशनहरु आइरहेका हुन्छन्। त्यसबारे आवश्यक जानकारी अनि अनलाइन सेलिङको बेसिक आइडियाको अभावमा अनलाइन सेलिङ सुरु गर्न नसकिरहेको कुराहरु चाहिँ प्राय धेरै व्यक्ति धेरै सेलरहरुबाट चाहिँ आइरहेका हुन्छन् र तपाईहरु पनि यस्तै प्रब्लममा हुनुहुन्छ र अनलाइन सेलिङको गहन जानकारीको अभावमा आफ्नो अनलाइन बिजनेसलाई चाहिँ सुरु गर्न सकिरहनु भएको छैन भने यो भिडियो अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। किनकि आज म यस्तै टपिकमा आधारित रहेर यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। र सर्वप्रथम तपाईले यो कुरा याद गर्नुस् कि तपाई कुन प्रकारको प्रोडक्ट चाहिँ सेल गर्न चाहनुहुन्छ। साथीहरु, म आफ्नो रिसर्च नलेज अनि एक्सपिरियन्सको बेसिसमा रहेर यो बताउन गइरहेको छु। मेरो रिलेटेड फिल्डको आफ्नै 2 इयर्स अफ एक्सपिरियन्स अनुसार अनलाइन सेलिङ अनि ई-कमर्स बारे केही जानकारी साथमा केही हिन्ट्स, टिप्स अनि ट्रिक्सहरु चाहिँ म यस भिडियो मार्फत तपाईहरुलाई बताउने छु, जसले गर्दा तपाईहरुलाई एक्युरेट जानकारी मिलोस् र तपाईहरुलाई पछि गएर प्रब्लम नआओस्। र अब बुझौं अनलाइन सेलिङको लागि रिक्वायर्ड फ्याक्टरहरु के छन् र त्यसमा रहेको छ प्रोडक्ट बारे जानकारी। आखिर कस्तो जानकारी त? हामीले बुझ्नुपर्ने हुन्छ अनलाइन मार्फत हामी के बेच्न गइरहेका छौं त। हामीले सेल गर्न गइरहेको प्रोडक्टको आइडेन्टिफाई हुनु जरुरी हुन्छ, जसले गर्दा कुनै पनि बायरले आफूले चाहेको प्रोडक्ट सहजै किन्न सकोस् र प्रोडक्ट रिटर्न आउने चान्सेस चाहिँ कम होस्। यसरी कुनै पनि अनलाइन बायर स्याटिस्फाइड हुन सक्छ र जसले गर्दा चाहिँ हाम्रो कन्सिस्टेन्सी रेट बढ्दै जानेछ। त्यस्तै तपाईलाई यो कुराको पनि ख्याल हुनु जरुरी छ कि तपाई कस्तो र कुन ठाउँमा बस्नुहुन्छ। अझ भनौं, यदि तपाई कुनै रिमोट एरिया ग्रामीण परिवेशतिर बसेर अनलाइन सेलिङको सुरुवातमा हुनुहुन्छ भने त्यहाँ पक्कै पनि धेरै नै चुनौतीहरु आइपर्छन्। मतलब तपाईलाई प्रोडक्ट अवेलेबल सहज हुँदैन, जसले गर्दा शिपिङको लागि पनि मार्केटप्लेस कुरियर सर्भिसेसहरु नजिकै नहुन सक्छ, यस्तै आदि इत्यादि। तर यदि तपाई कुनै ठूला बजार शहर जस्तै कि काठमाडौँ भ्यालीदेखि लिएर पोखरा विराटनगरमा बस्दै आउनु भएको छ भने तपाईलाई पक्कै पनि सहजै अनलाइन सेलिङ चाहिँ या भनौं ई-कमर्स बिजनेसलाई सुरु गर्न सक्नुहुनेछ। र यदि तपाई बिना प्यान नम्बर, भ्याट नम्बर सेल गर्ने हैन धेरै अकाउन्टलाई चाहिँ रजिस्टर्ड गराएर हैन मल्टिपर्पज सेलिङ सुरु गर्ने सोचमा हुनुहुन्छ भने तपाईलाई धेरै मेहनत अनि चुनौतीहरु आइपर्न सक्छ। त्यही भएर तपाईले लङ टर्म भिजनलाई चाहिँ लिएर आउनुपर्ने हुन्छ। अनलाइन सेलिङ ई-कमर्स बिजनेस गर्नेमा चाहिँ एउटा लङ टर्म सोचमा प्लानिङमा चाहिँ सुरु गर्न चाहनुहुन्छ भने तपाईले स्टार्टिङमै प्यान नम्बर, भ्याट नम्बरलाई चाहिँ लिगल्ली दर्ता गराएर अनलाइन बिजनेसलाई चाहिँ सुरु गर्न सक्नुहुनेछ। अनलाइन सेलिङको लागि यदि तपाई गाउँमा बस्नुहुन्छ भने तपाईले गाउँमा प्रोडक्ट पाउन चाहिँ अलि गाह्रो हुन्छ र महँगो हुन्छ। त्यही भएर यस्तो कन्डिसनमा तपाईले नजिकैको बजारमा गएर थोरै 5000, 10000, 2000 को ठिक्क थोरै प्रोडक्ट किनेर लिस्ट गर्न र सेल गर्नको लागि प्रिपेयर गराउन सक्नुहुनेछ। यदि अनलाइन सेलिङको लागि राम्रो मार्केटप्लेस कम्पनी जस्तै कि हैन दराज, नेपालको कन्टेन्टमा दराज, सस्तोडिल, ओके दाम मार्फत आफ्नो प्रोडक्टलाई सेल गराउन चाहनुहुन्छ भने त्यसको लागि तपाईलाई प्यान नम्बर, हैन भ्याट नम्बर, ब्याङ्क अकाउन्ट जस्ता कुराहरु चाहिँ अत्यावश्यक रहन्छ। यदि उपलब्ध नगराएको खण्डमा रजिस्टर्ड हुँदैन र सेल गर्न चाहिँ त्यो वेबसाइटहरु, प्लेटफर्महरुले दिदैन। तर के यस्ता वेबसाइटहरु पनि छन् हैन जुन वेबसाइटहरुले चाहिँ बिना प्यान नम्बर, भ्याट नम्बर रजिस्ट्रेसन गराएर प्रोडक्टलाई तपाईले सेल गर्न सक्नुहुन्छ, जसको बारेमा अन्य भिडियोहरु मार्फत हामी कुरा गर्नलाई बताउँदै जानेछु म। यदि तपाईसँग प्यान नम्बर छ भने यो बुझ्नुस् कि तपाईले सेल गर्न चाहेको प्रोडक्ट के हो। अझ विस्तृतमा तपाईले के सेल गर्ने भन्ने दुविधामा हुनुहुन्छ भने तपाईले सहजै नाम चलेका मार्केटप्लेस कम्पनीहरुको वेबसाइटहरु मार्फत सर्च गरेर ती वेबसाइटहरुको टप सेलिङ प्रोडक्टलाई चाहिँ रिभ्यु हेरेर पत्ता लगाउन सक्नुहुनेछ र तपाईले पनि ती वेबसाइटमा गएर ती टप सेलिङ वेबसाइटहरुमा गएर चाहिँ टप सेलिङ प्रोडक्टलाई सेल गर्न सक्नुहुनेछ। तर त्यहाँ आफ्नै प्रकारको एउटा टप कम्पिटिसन चाहिँ रहने गर्छ, जसले गर्दा तपाईले यदि एउटा एफोर्डेबल कम एक्सपेन्स प्रोडक्ट राख्नु भएन भने
तपाईँलाई खतरा हुनसक्छ कि तपाईँको प्रोडक्ट बायरहरू होइन कम हुने चान्सेस हुन्छ। त्यसैले तपाईँले यो कन्डिसनमा सेम प्रोडक्टलाई सेल गर्नुपर्ने छ अथवा सोचमा हुनुहुन्छ भने होइन आफ्नो सेलर अकाउन्ट मार्फत प्यानलमा लिस्ट गराउन सक्नुहुनेछ र कस्टिङलाई चाहिँ निकालेर लिस्टिङ गरेर सेलिङको लागि तयार गर्न सक्नुहुनेछ। र हामीले कुनै कुनै प्रोडक्टहरू चाहिँ एउटा ओनरसिप एउटा अथोरिटी लिएर पनि सेल गर्नुपर्ने हुन्छ। त्यसको विस्तृत विषयमा हामी अर्को भिडियो मार्फत बताउने नै छौँ। र अनलाइन सेलिङको बारेमा ध्यान दिनुपर्ने केही कुराहरू छन्। हामीलाई कस्टिङ सही ढङ्गले गर्नुपर्ने हुन्छ। अनलाइन सेलिङ गरिरहँदाखेरि प्राइजलाई चाहिँ लिस्टिङ गर्दाखेरि, जसले गर्दा तपाईँलाई प्रफिट होस्। किनकि आज थुप्रै घटनाहरू आइरहेका छन् कि मार्केट प्लेस कम्पनीले लिने कमिसन थाहा नहुँदा हामीले चाहिँ लस भोगिरहेका हुन्छौँ। हामीलाई धेरै अहिलेको अपडेट थाहा हुनु जरुरी हुन्छ र मार्केट प्लेस कम्पनीले आफ्नो कमिसन रेट चाहिँ चेन्जेस आइरहेको हुन्छ, विभिन्न ड्रब्याक्सहरू आइरहेको हुन्छ, जसले गर्दा चाहिँ हामीले क्लियरली अपडेटेड हुनु जरुरी छ, जसले गर्दा हामीलाई चाहिँ लसमा जान नपरोस् र एउटा एफोर्डेबल प्राइसमा चाहिँ प्राइजिङ गरेर हामीले प्रफिट चाहिँ लिन सक्छौँ। अब प्रोडक्ट कहाँबाट लिने त भन्ने विषयमा तपाईँलाई क्वेसन आउन सक्छ मनमा, र त्यो पनि म बताउन चाहन्छु। र काठमाडौँ, पोखरा, विराटनगर लगायत नेपालको कन्टेन्टका ठुला ठुला सहरमा चाहिँ होलसेल मार्केटहरू रहेका हुन्छन्। ती होलसेल मार्केटमा गएर तपाईँले चाहिँ होइन सामान लिन सक्नुहुन्छ। इनिसियल्ली तपाईँले होइन 2000-5000को प्रोडक्ट किनेर त्यो चाहिँ लागोस् कि तपाईँलाई यो प्रोडक्ट चाहिँ फाइदाजनक छ, फाइदा हुन सक्ने चान्सेस छ सेल गरे पश्चात, र तपाईँलाई प्रोफिटेबल छ भन्ने लागेको खण्डमा अनलाइन मार्फत तपाईँले त्यो प्रोडक्टलाई चाहिँ लिस्टिङ गरेर सेल गर्नको लागि तयार गर्न सक्नुहुन्छ। एक्सपिरियन्सको लागि चाहिँ तपाईँले होइन थोरै प्रोडक्टहरूलाई त्यसरी किन्नुहोस् अनि लिस्टिङ गर्नुहोस् र हेर्नुहोस् कसरी चाहिँ होइन प्रोडक्टहरूमा अर्डर आउँछ, कसरी सेल हुन्छ भन्ने विषयमा चाहिँ त्यसरी पनि तपाईँले चाहिँ एक्सपिरियन्सको लागि टेस्टिङ गर्न सक्नुहुन्छ। र अर्को म जानकारी दिन चाहन्छु, तपाईँले सुरुवातमा लो इन्भेस्टमेन्टबाट चाहिँ सुरु गर्नुहोस् अनलाइन सेलिङ, जसले गर्दा किनकि तपाईँलाई लस हुने अनि प्रोडक्ट बढीसम्म होइन एउटै प्रोडक्टहरू चाहिँ स्टक रहने डर नहोस् होइन, जसले गर्दा तपाईँको टाउको दुखाइ कम होस् र प्रेसर कम होस्, जसले गर्दा बढी इन्भेस्टमेन्ट गरेर घाटा हुने चान्सेसहरू पनि कम होस्। त्यही भएर थोरै लगानीबाट चाहिँ तपाईँले अनलाइन बिजनेसको स्टार्टिङ सुरु गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले बेस्ट रेटमा लिस्टिङ गरेर त्यो प्रोडक्टलाई चाहिँ सेलको लागि तयार गर्न सक्नुहुन्छ। र केही प्राइभेट लेभल ब्रान्डहरू छन् जसलाई चाहिँ तपाईँले प्रोफिटेबल रूपमा जस्ताको तस्तै रिलिस्ट कुनै होइन टप सेलिङ वेबसाइट मार्फत हेरेर यसलाई रिलिस्ट गरेर चाहिँ तपाईँले सेलको लागि तयार गर्न सक्नुहुन्छ। सेल गर्नको लागि चाहिँ दराज, सस्तोडिल जस्ता होइन प्लेटफर्महरू चाहिँ तपाईँले अभाइलेबल छन् नेपालको कन्टेन्टमा। जस्तै कि तपाईँले एउटा मैले उदाहरण दिन चाहेँ, एमाजोनमा गएर एउटा वासिङ मेसिन चाहिँ सर्च गर्नुभयो र त्यहाँ धेरै वासिङ मेसिनहरू तपाईँले त्यहाँ रिकमेन्डेडमा देख्न सक्नुहुन्छ, जसलाई तपाईँले पनि सहजै सिमिलरली रिलिस्ट गरेर चाहिँ सेलको लागि तयार गर्न सक्नुहुन्छ। र अनलाइन सेलिङ एउटा टप बिजनेस हो। त्यसैले गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि अनलाइन सेलिङमा एउटा यस्तो प्रश्न आउन सक्छ तपाईँको मनमा, जुन छ पेमेन्ट सिस्टम कस्तो छ, के छ भन्ने विषयमा। र तपाईँले पेमेन्ट चाहिँ आफ्नो प्रोडक्ट डेलिभर भएको 7 देखि 15 दिनभित्र तपाईँको ब्याङ्क अकाउन्ट मार्फत तपाईँले पाउन सक्नुहुन्छ। र कुनै कुनै वेबसाइटहरू कुनै कुनै कन्डिसनमा चाहिँ 7 भन्दा बढी दिनहरू पनि लाग्न सक्छ। जस्तै कि अब तपाईँको प्रोडक्ट चाहिँ होइन क्लेम भएको छैन बायरबाट, त्यस्तै अनि रिटर्न आउने चान्सेस रिटर्न भइरहेछ भने चाहिँ त्यस्तो कन्डिसनमा हाम्रो चाहिँ पेमेन्ट अझ बढी पेन्डिङ हुने चान्सेस हुन्छ। त्यसैले यदि कुनै पनि बजारमा जुनसुकै पाइरहेको प्रोडक्टलाई चाहिँ तपाईँले लिस्ट गरेर सेल गरेर सोचमा हुनुहुन्छ भने, बिल्कुलै हुनुहुन्छ भने त्यो प्रोडक्ट रिटर्न आउने चान्सेस पनि हुन्छ। रिटर्न आएको प्रोडक्ट चाहिँ फेरि सेल हुने कन्डिसनमा नहुन सक्छ र पैसामा पनि लस हुन्छ, पैसा भने जस्तो आउँदैन र फेरि पठाउनलाई त्यो डेलिभर गर्नलाई चान्सेस हुँदैन। त्यो भएर तपाईँले त्यस्तो कन्डिसनमा जुनसुकै पनि बजारमा पाउने प्रोडक्टलाई चाहिँ सेल गर्न सक्नुहुन्न। अनलाइन सेलिङको लागि के आवश्यक पर्छ त, अब यो विषयमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। फर्स्टली तपाईँले
अनलाइन सेलिङमा रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ वेबसाइटमा र त्यसको लागि चाहिँ तपाईँलाई अत्यावश्यक रहन्छ प्यान नम्बर, भ्याट नम्बर र प्रोडक्टलाई त्यस पछाडि सही आइडेन्टिफिकेसन गरेर लिस्टिङ गर्नु जरुरी हुन्छ र लिस्टिङ गरिसके पछाडि त्यहाँ अर्डर्सहरू आउँछ र अर्डर्स आइसके पछाडि अर्डर्सलाई कसरी एरेन्ज गर्ने त भन्ने विषयमा म तपाईँलाई सानो जानकारी दिन्छु र अर्डर आइसकेपछि त्यसलाई एरेन्ज गर्नको लागि अर्डर पश्चात तपाईँले चाहिँ लिस्टिङ गरेको प्रोडक्टलाई नजिकैको मार्केटमा गएर चाहिँ होइन बाई गरेर सेल गर्न पनि सक्नुहुन्छ या पहिल्यै थोरै स्टक ल्याइराखेर त्यो प्रोडक्टलाई पनि होइन सिपिङको लागि तयार गर्न सक्नुहुन्छ। अब सिपिङको बारेमा जानौँ के हो त सिपिङ है त डेलिभरी र दराज सस्तोडिल जस्तो नेपालको कन्टेन्टका केही वेबसाइटहरू छन् तिनी मार्केट प्लेस कम्पनीहरू छन् उनीहरूको चाहिँ आफ्नै सिपिङ सुविधा हुन्छ आफ्नै कुरियर सर्भिसेस हुन्छ तर हाम्रो बजार .com-मा चाहिँ तपाईँले खुद आफैले सेल्फ गएर चाहिँ डेलिभर गर्नुपर्ने हुन्छ र जसले गर्दा तपाईँले सिपिङको लागि सही कुरियर सर्भिस चाहिँ एसोसिएट भएको ठाउँमा आफ्नो अनलाइन बिजनेसलाई स्टार्टअप गर्नुहोस् सुरु गर्नुहोस् र आफ्नो प्रोडक्टलाई सेल गर्नुहोस् यसरी सजिलो हुन्छ र अनलाइन सेलिङमा हामीले बुझ्नुपर्ने कुरा यो छ कि अर्को कुरा हामीले सुरुवातमा इन्भल्भ भइसके पछाडि अनलाइन इकमर्स बिजनेसमा इन्भल्भ भइसके पछाडि अनलाइन सेलिङ कसरी गर्ने भन्ने विषयमा एकदम जानकारी लिनु जरुरी हुन्छ र केही महत्त्वपूर्ण फ्याक्टर्सहरू अटोमेटिकल्ली एट्याच हुन्छ यसमा र ती के छन् त जस्तै कि कस्टमर सर्भिस पेमेन्ट होइन रिटर्न म्यानेजमेन्ट रिकन्सिलेसन जस्ता कुराहरू रहेका छन् केही महत्त्वपूर्ण फ्याक्टर्सहरू रहेका छन् अनलाइन सेलिङमा र रिकन्सिलेसन जुन तपाईँलाई सेल प्रोडक्टबाट पेमेन्ट आउँछ त्यसको रिकन्सिलेसन गर्नुपर्ने हुन्छ क्लेम्स देख्नुपर्ने हुन्छ प्रमोसनमा ध्यान राख्नुपर्ने हुन्छ र यस्तै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। इनिसियल्ली म तपाईँहरूलाई यही सल्लाह दिन्छु कि सानो अनि थोरैबाट सुरुवात गर्नुहोस् एक्सपिरियन्स गर्नु त्यस पछाडि फिल गर्नु अनि ठुलै आश गर्नु र एउटा एक्सपिरियन्स पनि म सुनाउन चाहन्छु हाम्रो अनलाइन सेलिङ कसरी सुरुवात भइरहेको थियो अथवा त्यो कसरी सुरु भएको थियो भन्ने विषयमा। हामीले सुरु गर्दा थोरै प्रोडक्टहरू आइटमहरूबाट सुरु गरेका थियौँ जुन स्टेसनरी प्रोडक्टहरू थियो करिब 2018 तिरबाट हामीले चाहिँ सुरु गरेका थियौँ। त्यति बेला खासै त्यति धेरै अनलाइन स्टेसनरी सेलर्सहरू थिएन जसले गर्दा हामीले चाहिँ त्यति बेलाको धेरै सक्सेस चाहिँ प्राप्त गऱ्यौँ तर अहिले त्यो अवस्था छैन। अहिले कम्पिटिसन हाई छ जसले गर्दा हामीले प्राइजिङलाई विशेष फोकस गर्नुपर्ने हुन्छ। कोही सेलर्सहरू हुन्छन् 5% 2% कोही चाहिँ 1% प्रफिटमा पनि काम गरिरहेका हुन्छन् तर बुझ्नुपर्ने कुरा यो छ कि हामीले गरेको होइन एक्सपेन्स प्रफिट मेहनत जस्ता कुराहरूलाई ध्यानमा राख्दाखेरि नराखेको इनएक्टिभली लस भइरहेको हुन्छ क्या त्यसरी टक्क 1% 2% 5% चाहिँ हाम्रो मेहनत अनुसार हाम्रो हातमा पर्दैन र ड्यामेज प्रोडक्टहरू पनि आउने हुन्छ जसले गर्दाखेरि 1% 2% प्रफिट प्राइजिङ चाहिँ हातमा पर्दैन। त्यसैले हामीले 10% 15% प्रफिट मार्जिन राखेर सुरु गर्नुपर्ने हुन्छ र त्यसको लागि प्रोडक्टको आइडेन्टिफाई गर्नु जरुरी छ। हामीलाई 10 देखि 15% चाहिँ प्रफिट मार्जिन आउँछ या आउँदैन भन्ने कुरा ख्यालमा राखेर प्रोडक्टलाई चाहिँ लिस्ट गर्नुपर्ने हुन्छ प्रोडक्ट सेलेक्ट गरेर प्राइजिङ गर्नुपर्ने हुन्छ। 10 देखि 15% प्रफिटेबल छ भने त्यसलाई सहजै लिस्ट गर्न सकिन्छ र हामीले पनि त्यसबाट प्रफिट पाउन सक्छौँ। जस्तै कि उदाहरणको लागि मैले एउटा कुरा बताउन चाहन्छु यदि तपाईँ चाहिँ होइन 50 RS 50 रुपैयाँको पेन्सिलको बक्स खरिद गर्नुभयो र त्यसको एमआरपी मार्केट भ्याल्यु के अरे मार्केट प्राइस चाहिँ 70 RS छ भने त्यसको प्रफिट मार्जिन खासै धेरै छैन र अर्निङ पनि त्यसमा कम छ। त्यसैले तपाईँले सस्तो या भनौँ थोरै प्रफिट मार्जिन अन हुने प्रोडक्टलाई चाहिँ भन्दाखेरि अलि बढी ठुलो महँगो प्रोडक्टलाई चाहिँ लिस्ट गरेर प्रफिट मार्जिन बढाउन सक्नुहुनेछ। लो भ्याल्यु प्रोडक्टमा औसत बिजनेस गरेर प्रफिट अर्न गर्न डिफिकल्ट हुन्छ। त्यसैले लो भ्याल्यु प्रोडक्टको कसरी बिजनेस गर्न सकिन्छ त भन्ने विषयको भिडियो छुट्टै म गाइड गर्नेछु छुट्टै भिडियो बनाएर म तपाईँहरूलाई प्रस्तुत गर्नेछु र त्यही हो साथीहरू यो च्यानललाई सब्स्क्राइब गर्नु होला हेर्दै गर्नु होला र सब्स्क्राइब गर्न पनि नभुल्नु होला किनभने धेरै अनलाइन बिजनेस हिन्ट्स टिप्स अनि ट्रिक्स साथै इकमर्स बारे जानकारी साथै अनलाइन मार्फत कसरी पैसा कमाउन सकिन्छ भन्ने बारे अन्य भिडियो मार्फत हजुरहरूलाई बताउँदै जाने नै छु र बिल्कुलै सही ढङ्गबाट अनलाइन मनी मेकिङको बारेमा जानकारी दिने नै छु र तपाईँहरूलाई म
यस्तो कुरा पनि भन्दिनँ कि गेम खेलेर या भनौँ एप डाउनलोड गरेर होइन पैसा कमाइन्छ, यो सब बेकारको कुराहरू हो। त्यही भएर तपाईँको यसबाट कुनै पनि प्रकारको स्किल पनि डेभलप हुँदैन। त्यही भएर म हजुरलाई बिल्कुलै सही ढङ्गबाट अनलाइन मनी मेकिङ अर्निङ प्रोसेसको बारेमा चाहिँ अन्य भिडियोहरू मार्फत बताउँदै जानेछु। साथमा टेक्नोलोजी रिलेटेड कुराहरू पनि हुने नै छ। त्यति अर्को भिडियोमा म फेरि आउने बाचाका साथ यो भिडियोलाई मैले क्लोज गर्न चाहेँ। धन्यवाद। जय नेपाल, जय।